यसलाई तीन भागमा विभाजन गरिएको छ भने ओ ओ हजुर सर के गर्नु थियो पढेको ए पढेको सबै पढ्छ अ हो हजुर त्यसो स्कुल त दे सहर पता कुन प्रदेशमा पढ्छ त्यति मात्र थाहा छैन हजुर दमन मधेस प्रदेश त हान्छ ल हो हो सुतिरहेको थियो को म औ दमन सगरमाथा कुन प्रदेशमा पर्छ कोशी प्रदेश सर ठिकै छ त्यसै हो मन सगरमाथा उचाइ कति हो 500 मिटर सर 500 विश्वको सबैभन्दा अग्लो हिमाल जाब 500 मिटर फेरि हो 690 मिटर सर 690 हजुर के भनिरहे केही नको सगरमाथा सर सगरमाथा मैले सगरमाथा के भनेको सर यहाँबाट देखेन अँ नि कोसीमा भएको सगरमाथा तर यहाँ बाटो दिउँ देख्छ होला देख्छ सर मेरो घरको कौशी बटन पल्ला तेरो घर कहाँ हो नि कोशी प्रदेश सर कोशी प्रदेश आन्छ बा अरे ओए ओए बाबु उठ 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 भयो ल दमन राजा जनकको धनु बोले माथिको राजा जनकको धनु अँ आजै होला सर अरे त्रिभुवन ल के छ हेरे छोडे ओए तेरो माथि तेरो माथि तेरो माथि होइन तेरो पछाडि म ठिकै छ ल दोन राजा सबैको धनु बोले बाँचेको यसले हो सर के अरे छन् फेरि सोचेर सर होइन यसले हो सर ए भन्छ तेरो भाइ म सर ल दमन राजा जनकको धनु बोले बाँचेको हजुर राजा जनकको धनु बोले बाँचेको हजुर राजा जनकको धनु बोले बाँचेको राजा जनकको धनु अँ धनु यसले सर ए यही हो हजुर ओ तेरो भाइ हो दमन राजा जनकको धनु बोले बाँचेको हो ल त्यसो भए भन् सगरमाथाको उचाइ कति हो सगरमाथाको उचाइ 8.8 मिटर केही फरक पर्दैन ल म के भनिरहेको थिएँ भने नेपाललाई तिन भाग आज तिमीहरूले मेरो समय बर्बाद गर्यो केही छैन ठिकै छ भोलि म फेरि सोध्छु एउटा छोडिन यसले भनेको साँच्चीको भनेको हेलो
Suspense, suspense. Aza, me.
प्रैंक भिडियो बनाउने क्यामेरा कसले ल्याउँछ मेरो बाउले ल्याउँछ हैन तेरो बाउले ल्याएको छ दाइ यसो क्यामेरा दिन न अहिले चाहिए म दाइ दिन न यतातिर होला हेरौँ हेर्छु केटा हो क्यामेरा तिमीहरू एक्टिङ गर म खिच्छु है ल ल फोटो अन्त फोटो रुक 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 स्टाइल आना जति हामी भन्नु नि गोली जति छ रुकै भिडियो बनाउने अब हुन्छ हुन्छ भिडियो रुकै थ्री टू वान भएन भएन फेरि थ्री टू वान गुन्डा आयो आयो अरे एक्सन भन्नु क्या थ्री टू वान भन्दैन के गर्छस् हेर्छु केटा हो के अटे हो तिमीहरू खुच्छ दाइ एकचोटि स्माइल दिन्न स्माइल गराइ लाज के को बाबा स्माइल ल केटा हो अब बनाइन्छ प्र्याङ्क भिडियो पैसा कमाइन्छ माल भइन्छ तर कन्टेन्ट चाहिँ के भने हजुर के भन्नुहुन्छ तपाईँको हो र यस्तो आपतकालीन समयमा तपाईँ बाहिर हिँड्नुहुन्छ होइन के आपतकालीन समय भन्नुहुन्छ कसलाई के भएर ल तपाईँलाई यति पनि थाहा छैन तपाईँलाई कस्तो भने यस्तो पनि हुन्छ यहाँ तपाईँको बाबाले के भइसक्यो तपाईँ थाहा छैन मेरो बाबालाई रे के भन्नु बाबाले के भन्नुहुन्छ ल हजुरको बुवाको अवस्था अहिले कस्तो छ मेरो बुवाको अवस्था के भयो मेरो बुवालाई के भन्नुहुन्छ तपाईँ अघिदेखि मेरो बुवा तपाईँहरू को छ तपाईँहरू को भन्नुहोस् त मलाई मेरो बुवा भन्दै रहेछ मेरो बुवा त आज बिहान भर्खरै बनेका जानेर निस्किनु भएको थियो हो मै भन्दै त म भन्न सक्दिनँ वन्दे पाचने क्रममा तपाईँको बुवाको मृत्यु भएको छ हजुर हाम्रो त उहाँसँग जहिले चिया पसलमा भेट भइरहेको थियो चिया खानुहुन्छ भनेर हामीले भनेको पनि छैन तपाईँको बुवासँग हाम्रो चिया पसलमा भेटघाट पो भइरहेको थियो त हेर्नुहोस् गाइस यहाँ एउटा केटी रुदै छ हेर्नुहोस् गाइस यहाँ एउटा केटी रिसाउँदै आउँदैछ दिदी क्यामेरा दिदी के भन्नु
यो केटाहरूले किन मेरो बुवाको मृत्यु भएपछि भनेर भन्यो अनि अहिले चाहिँ मलाई ट्याङ पऱ्यो मैले के सुन्नु परेको बिहे गर्न फर्किने बेला तिमीहरूलाई लाज लाग्दैन सामाजिक सञ्जालको दुरुपयोग गरेर पिसा रुपियाँको अनुरोध गरेर यस्तो काम गर्छौ हामी चिन्दैनौँ उहाँको तिमीहरूले के गर्दैछौ बहिनीको किन लिइरहेछ सर हामी त चिन्दै चिन्दैन चिन्दै चिन्दैन साँच्ची सर हामी यहाँ बाटोमा हिँड्दै थियो अनि यो कहाँ भेट्यो अनि यसो सान्त्वना दिउँ भन्ने आएको बहिनी के भएको यहाँनिर भयो त हजुरका विद्यार्थीहरूले नाम कमाउन र दुई चारवटा भ्युज कमाउन यो बहिनीलाई प्राइम भिडियोको नाममा यस्तो अत्याचार गरेका छन् दिदी दुई चार भ्युज होइन नि दुई करोड चार करोड दिदी अब यो प्राइम भिडियो भनेको त हामी त रमाइलोको लागि पो गर्ने हो त रमाइलो यस्तो हुन्छ नि तलाई भइहाल्छ नि अझै मैले मैले के भन्नु खोजेको बुझिनस् है बुझिसकेँ मैले त्यो भयो त यस्तो भन्दा हो नि ल ठिकै छ म सो भाइ यताउँदा तिमीहरू भर्द साँच्ची भर्दा के भयो भन त ल सर यो खोइ तपाईँ मैले हुन्छ हेर नहोस् तपाईँहरू सर अहिले किन डराउनु म चारजना दिस म एक्लै थिएँ अघि अहिले सर्टी भइसक्छ हामीसँग ल सर सर यहाँ हामी यो चारवटा केटाले यो बहिनीलाई रुवाइरहेको थिएँ खै यसको प्र्याङ्क गरेर होइन अरू यिनीहरूले धेरै अत्याचार गरेर सुन्यो केटीमाथि अब हजुरले ठिकै छ हेर तिमीलाई के छौ हो सर यो चारजना केटाले यो एउटा आइराको केटीलाई प्र्याङ्क भिडियो बनाएर यस्तो अत्याचार गरेका छन् ल ठिकै छ त्यस्तो भयो तिमीहरू मेरो क्लासमा ध्यान दिँदैनौ पढ्दा पनि पढ्दैनौ र यहाँ यस्तो काम गर्दछौ यो कुरा त मलाई थाहा थिएन तिमीहरूमाथि मानव त हुनु केही रहेछ यो कुरा मैले बुझेँ ल सामाजिक सञ्जालमा भिडियो बनाउनुको लागि तिमीहरूलाई अरू यस्तो दुःख दिने रुवाउने कामहरू गर्नु हुँदैन थियो तिमीहरूको आमा बुवाले के सोध्छन् यो कुरा थाहा पायो भने के सोच्नु सर ए पनि सोच्नु भएन के पनि सोच्नु हुन्न तिमीहरूलाई थाहा छ कि तिमीलाई थाहा छैन मानवमा हुने दुईवटा गुण हुन्छ नि त्यो पनि मानवता र नैतिकता तिमीहरू त्यो दुबै त्यागेर आज यस्तो रक्षी काम गराएछौ अझै पनि लाज लागेन दिदी यहाँ त मलाई लाज लागेन म त छर्मातिर कति लाग्छ मेरो सानो त कि मेरो एउटा मात्र सहारा भनेको बुवा तपाईँले आज उहाँलाई पनि मारिदिनु भयो ठिकै छ बहिनीहरू तिमीहरू घर छौ म यिनीहरूलाई हेर्छु ए ल केटाहरू अब तिमीहरूले यस्तो काम त गरिसक्यो होइन अब तिमीहरू बस्दैनौ बल्ल तिमीहरूको छुट्टा पाएछु अब अब अझ तिमीहरूको आउ जान्छु आउ सर